यो वर्षको असोज महिनादेखि कार्तिक महिनासम्मको हालसम्म आइपुग्दाखेरि पाँचवटा नेपाली फिल्महरू रिलिज भइसकेको छ। ती पाँचवटा नेपाली फिल्महरूमध्ये तिनवटा फिल्मले बम्पर कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने बाँकी दुईवटा फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। आज हामी कुन कुन फिल्मले कति कति बक्स अफिस कलेक्सन गर्न सफल भयो, कुन कुन फिल्म सुपरहिट साबित भयो र कुन फिल्म फ्लप भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ कबड्डी 3 फिल्मबाट। यो फिल्म असोज 3 गते देशभर रिलिज भएको भने यो फिल्मले हालसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा 48 दिन पार गरिसकेको छ। यो फिल्मलाई अझ पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराएको भएको छ भने कबड्डी 3 फिल्मले अब चाँडै नै बक्स अफिस कलेक्सनमा 51 दिन मनाउने भएको छ। यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ भने हालसम्म आइपुग्दाखेरि कबड्डी 3 फिल्म सुपरहिट साबित भइसकेको छ। यो फिल्म यो वर्ष रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 1 आफ्नो नाम लेख्न पनि सफल भइसकेको छ। कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दहेङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। त्यसो कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने नेपाल बाहिरको दर्शकबिनहरूले पनि कबड्डी 3 एकदमै धेरै मन पराउनु भएको छ। कबड्डी 3 फिल्म यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 48 दिन पार गरिसकेको छ। 48 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3 फिल्मले लगभग 15,80,00,000 हाराहारीमा ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर टुपर हिट साबित भइसकेको छ। यो फिल्मलाई अझ पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। भोलिको दिनमा यो फिल्मको बक्स अफिस कलेक्सन अझ धेरै हाई हुने पनि देखिरहेको छ भने कबड्डी 3 फिल्मले अब चाँडै नै बक्स अफिस कलेक्सनमा 51 दिन मनाउने भएको छ। अब यो फिल्मले 51 दिनसम्म मनाउँदाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यस गरी अब चर्चा गरौँ असोज 10 गतेबाट देशव्यापी रूपमा रिलिज भएको रातो टिका निधारमा फिल्मको बारेमा। रातो टिका निधारमा फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। त्यसो कारणले गर्दाखेरि पनि रातो टिका निधारमा फिल्म लामो समयदेखि एकदमै धेरै चर्चामा रहेको थियो र यो फिल्म असोज 10 गतेबाट देशव्यापी रूपमा रिलिज भएको भने रातो टिका निधारमा फिल्मलाई डाइरेक्सन गरेका छन् अशोक शर्माले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ अङ्कित शर्मा, साम्राज्ञी आरएल शाह, बुद्धि तामाङ, रविन्द्र झा, नीता ढुङ्गाना आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने रातो टिका निधारमा फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो। फिल्मले रातो टिका निधारमा फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आएको थियो तर फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन र रातो टिका निधारमा फिल्मले नेपाली बक्स अफिस कलेक्सनमा आफ्नो लगानी सुरक्षित गर्न असफल भएको छ र रातो टिका निधारमा फिल्म बक्स अफिस कलेक्सनमा फ्लप भइसकेको छ। अब यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि यो फिल्म नेपाल बाहिर रिलिज हुनपर्ने देखिरहेको छ भने यो फिल्म अब चाँडै नै नेपाल बाहिर पनि रिलिज हुनुभएको छ। त्यसै गरी अब चर्चा गरौँ असोज 24 गतेबाट देशव्यापी रूपमा रिलिज भएको र हालसम्म आइपुग्दाखेरि सुपरहिट साबित भइसकेको छ माया छपक्कै फिल्मको बारेमा।
छ माया छपक्कै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा धुम मचाइरहेको छ। छ माया छपक्कै फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र लामाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दीपकराज गिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने आजबाट छ माया छपक्कै फिल्मले बक्स अफिस कलेक्सनमा 27 दिन पार गर्ने भएको छ। 27 दिनसम्म आइपुग्दाखेरि छ माया छपक्कै फिल्मले बम्पर कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। छ माया छपक्कै फिल्मले 27 दिनसम्म आइपुग्दाखेरि लगभग 13 करोडको हारारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। दर्शकबिनहरूले छ माया छपक्कै फिल्मलाई अझ पनि एकदमै धेरै मन पराइराख्नु भएको छ, अझ पनि यो फिल्म थुप्रै हलहरूमा रिलिज भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सन भोलिको दिनमा अझ राम्रो हुने पनि देखिरहेको छ। छ माया छपक्कै फिल्मले अब भोलिको दिनमा कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर छ माया छपक्कै फिल्म देशभर रिलिज भइरहेको छ, यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने छ माया छपक्कै फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र पोइपरु काले फिल्मको बारेमा। पोइपरु काले फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 13 दिन पार गर्नुभएको छ। 13 दिनसम्म आइपुग्दाखेरि पोइपरु काले फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। पोइपरु काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसकेपछि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। पोइपरु काले फिल्मलाई डाइरेक्सन गरेका छन् शिशिर राणाले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ यो फिल्मले 13 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। पोइपरु काले फिल्मको बजेट रहेको छ 2 करोडको हारारीमा भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि 4 करोडको हारारीमा ग्रस कलेक्सन गर्नपर्ने हुन्छ भने यो फिल्मले 13 दिनसम्म आइपुग्दाखेरि लगभग 15 करोड 80 लाखको हारारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने बक्स अफिस कलेक्सनमा पोइपरु काले फिल्म सुपरहिट साबित भइसकेको छ। यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ, फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले लामो समयसम्म एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर पोइपरु काले फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गर्नु यही कार्तिक 15 गतेबाट देशव्यापी रूपमा रिलिज भएको र आजबाट बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्ने भएको नेपाली कथानक चलचित्र बासाजुट फिल्मको बारेमा। बासाजुट फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि बासाजुट फिल्ममा हामीले करिब 2.5 वर्षको ग्याप नायक सुशील श्रेष्ठलाई मुख्य भूमिका देख्न पाउनु भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्ने भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, तर पनि फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भन्ने गर्न सफल भइरहेको छैन। आजको दिनसम्म आइपुग्दाखेरि बासाजुट फिल्मले लगभग 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। यस फिल्मको बजेटलाई हेर्ने हो भने यो एकदमै कमजोर बक्स अफिस कलेक्सन देखिरहेको छ। अब भोलिको दिनमा बासाजुट फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। असोज महिनादेखि कार्तिक महिनाको हालसम्म आइपुग्दाखेरि 5 वटा नेपाली फिल्म रिलिज भइसकेको छ। यी 5 वटा फिल्ममध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन यतिखेर कबड्डी 3 गरिरहेको छ भने त्यसपछि छ माया छपक्कै फिल्मले गरिरहेको छ, त्यसपछि पोइपरु काले फिल्मले गरिरहेको छ।
यी पाँचवटा फिल्ममध्ये तिनवटा फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने दुईवटा फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। नेपाली फिल्मलाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।